अब शनिबारको स्वास्थ्य सल्लाह जाडो लागेसँगै शरीर न्यानो बनाउन आगो ताप्नेदेखि हिटर र गिजर लगायतको प्रयोग बढेको छ यसैका कारण कतिपय अवस्थामा जलन सम्बन्धी घटना हुन सक्छन् त्यस्तो अवस्थामा के गर्ने त त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका प्लास्टिक सर्जन डाक्टर जयन मान श्रेष्ठसँग सहकर्मी कृपाल गौतमले सोधेका छन् विशेष गरी चाहिँ यो चार चार महिना जुन मङ्सिरपुस माघ फागुनमा चाहिँ जलनको घटनाहरू चाहिँ बढी भएको देखिन्छ चा। मुख्यतया चाहिँ जाडो मौसममा हुने दुर्घटना भनेको चाहिँ कुनै ठाउँमा चाहिँ आगो चाहिँ ताप्नको लागि चाहिँ बसेको हुन्छ भनेदेखि त्यसको वरिपरि बस्ने मान्छेहरूलाई आगोको लप्काले चाहिँ छोयो भनेदेखि त्यसरी पोल्ने हो हिटरको कारणले आग लागि हुने हिटर बन्द कोठामा चाहिँ बसेपछि त्यो चाहिँ निस्सासिएर चाहिँ अब शरीरमा आफ्नो बेहोसै हुने सम्भवको चाहिँ घटनाहरू जुन हुने त्यो पनि दोस्रो नम्बरमा पर्छ त्यसपछि अब तेस्रो नम्बरमा भन्दाखेरि चाहिँ ग्यासको चाहिँ जुन गिजर चाहिँ चलाएर चाहिँ बाथरुममा चाहिँ नुहाउने प्रक्रियामा चाहिँ निसासिएर त्यो कारणले मान्छेलाई बेहोसै बनाउने इभेन मृत्युसम्म हुनसक्ने अवस्था पनि हुन्छ जलनको घटना घटिसकेपछि चाहिँ मानिसहरू चाहिँ कतिको समयमा अस्पताल आउने गरेका छन् कस्तो पाउनु भएको छ जहाँ हस्पिटलहरूको राम्रो चाहिँ सुविधाहरू छ नजिकै छ पाएको पर्ने ठाउँहरूमा चाहिँ सजिलै आइपुगेकै देखिन्छ तर के छ भनेदेखि बाहिर बाहिर चाहिँ जुन चाहिँ अब गाउँ घरतिर चाहिँ कस्तो छ भन्दाखेरि अब त्यहाँ धेरै नजिकै स्वास्थ्य केन्द्रहरू पनि नजिक नभएको अवस्थामा चाहिँ अब त्यहाँ उपचार गरि गर्नलाई पनि धेरै ढिलाइ हुन्छ धेरै आइपुग्नलाई चाहिँ धेरै नै ढिलाइ भएको चाहिँ अवस्था देखिन्छ यो जलन भइहालेमा यो के गर्न जरुरी छ र मान्छेहरूले चाहिँ कस्तो गल्ती गर्छ यो एक ठाउँबाट आगो लागेको ठाउँबाट एक एक त सुरक्षित ठाउँमा आइहाल्नु पर्यो त सुरक्षित ठाउँमा आइसकेपछि ऊ चाहिँ अब एकातिर दौडिने उतातिर दौडिने चाहिँ गर्नुभयो जलेको शरीरमा जलेको आगो चाहिँ त्यसलाई निभाउने प्रक्रिया गर्नुपऱ्यो अब आगोले पोलिसकेपछि छालामा चाहिँ तातोपन चाहिँ अझै बसिरहेको हुन्छ अब त्यसले चाहिँ अझै अझै गहिरो गहिरो गरी चाहिँ जलाउन सक्छ त्यो कारणले चाहिँ त्यो तातोपन चाहिँ हटाओस् भनेर चाहिँ त्यो जुन चाहिँ आगो लागेको चाहिँ ठाउँ छ त्यसलाई चाहिँ पानीले होइन बगेको पानीले धाराको पानीले चाहिँ कमसेकम बिस मिनटसम्म त्यसलाई चाहिँ बगाइराख्नुपर्छ त्यो भयो भने चाहिँ त्यो तातो पनि चाहिँ कम हुँदै जान्छ र सँगसँगै चाहिँ त्यसले जति गहिरो चाहिँ यसले पोल्ने प्रोसेस छ त्यसलाई चाहिँ घटाइदिन्छ अनि त्यसपछि नै उहाँले चाहिँ अब आफ्नो पाएको पर्ने ठाउँमा स्वास्थ्य केन्द्रमा चाहिँ जानु पर्यो तर त्योभन्दा अगाडि नै अब आफूले मनपरी गरेर चाहिँ विभिन्न चाहिँ यो त्यसमा लेपहरू लगाउने हुन्छ घाउहरूमा चाहिँ लेप लगाइहाल्नु भन्ने पनि हुन्छ होला कुनै कुनै लेपहरूले चाहिँ अब साधारण केही पनि नगर्ला कुनै कुनै जस्तो माटो लगाइन्छ कसैमा कसैमा गोबरको नै डल्याब हुन्छ भने त्यस्तो कारणले चाहिँ के हुन्छ भने घाउमा चाहिँ सङ्क्रमण भएर इन्फेक्सन हुने बढ्ने सम्भावना हुन्छ सबै चरणको घटनामा अस्पतालै जानुपर्छ कि कतिपय अवस्थामा चाहिँ घरमै की की बाएरे बाएरे पनी, पनी, उपचार गर्न सकिन्छ कि के हुन्छ खालि चाहिँ बाहिर बाहिरको लेयर मात्रै पोलेको छ भने भर्ना गर्नु पर्दैन हस्पिटल पनि नभए पनि साधारण घरको उपचार अथवा चाहिँ Uh, कुनै क्रिमहरू एन्टिसेप्टिक क्रिमहरू लगाएर पनि उपचार गर्न सकिन्छ तर के छ भन्दाखेरि अब त्यो सबै कुरा थाहा हुँदैन होइन सबै मान्छेहरूलाई कति गहिरो छ हस्पिटलमा आइसकेपछि जति पोलेको चाहिँ गहिराई हुन्छ त्यो आधारमा नै उहाँको चाहिँ घरमा बसेर पनि उपचार गर्न सकिन्छ कि अथवा घरमा घरमा होइन उहाँलाई चाहिँ गहिरो पोलेको कारणले हस्पिटलमा घर नभएर बस्नुपर्छ कि अरू पनि प्रोसिडियरहरू अरू पनि अपरेसनहरू गर्नुपर्छ कि भन्ने कुरा चाहिँ त्यसपछि नै थाहा हुन्छ